विभिन्न पेशा तथा व्यवसायमा रहेर उत्कृष्ट काम गरिरहेका सफल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यवसायिक व्यक्तित्वहरूको सम्मान स्वरूप संविधान दिवस 2080 को उपलक्ष्यमा विभिन्न पेशा कर्मीहरूको सम्मानमा सिजन मीडिया प्रस्तुत गर्दछ एशियन प्रोफेशनल अचीभमेन्ट अवार्ड 2023। सहभागिताका लागि आवेदन फारम खुल्ला गरिएको छ। आयोजक सिजन मीडिया प्राली कमलादी काठमाडौँ। फोन नम्बर 01423-8401 98013-44835 98510-044835।